यो ओलम्पिक खेल्ने त सबै खेलाडीको सपना हुन्छ, तर त्यसमा मेडल जित्ने भनेको त केही खेलाडीको मात्रै चाहिँ पुरा हुन्छ, त्यसमाथि पनि नेपाली खेलाडीहरूको त सधैँ आश मात्रै गर्ने हो होइन, हामी रेकर्ड बनाउन जान्छौँ के गर्न जान्छौँ, तर पलेसाले चाहिँ नेपालको लागि एउटा ऐतिहासिक पदक जित्नु भएको छ, के भन्न चाहनुहुन्छ पलेसालाई? साँच्चै नै हो, हिजो मतलब आज राति भनौँ, राति हामी राति भनौँ, म रातभरि म पनि त्यो लाइभ हेरेर बसिरहेको थिएँ होइन, हामी यति ढुक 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 जति त्यो भिनुमा पलिसाको त्यो धडकन भइरहेको छ, हाम्रो पनि त्यही स्पिडमा चाहिँ धडकन गइरहेको छ। मलाई थाहा छ कि म पनि ओलम्पिक खेलेको छु क्वालिफाई भएर कति टप फाइभ हुन्छ भनेर, तर पलिसाले साँच्चै नै राम्रो फाइट खेल्यो यसपालि होइन, ऊ डिजर्भ गर्थ्यो, फाइनल खेल्न चाहिँ डिजर्भ गर्थ्यो, त्यति राम्रो खेलिरहेको थियो होइन, बिचमा लास्टमा अलिकति चुक्यो होइन, टु प्राउड, एकदम खुसी हो सबै नेपालीको लागि, नेपाली खेलकुद लागि गर्व गर्ने चाहिँ अहिले पलिसाले बनाएको छ, डेफिनेटली पलिसालाई धेरै धेरै बधाई छ। यो हामी झन्डै झन्डै छ दशक भने 60 वर्ष हुन आँट्यो ओलम्पिकमा औपचारिक रूपमा खेल्न सुरु गरेकै होइन, अब त्यसमा चाहिँ पहिलो पदक 60 वर्षमा त्यस पनि पारा तेक्वान्दो खेलाडीले जुन एउटा सफलता दिनुभएको छ, यसले नेपाली खेलकुदमा चाहिँ के अर्थ राख्छ जस्तो लाग्छ? धेरै अर्थ राख्छ, किनभने पारा अहिले पाराले चाहिँ जुन मेडल ल्याइदिएछ घाँसे पदक होइन, म चाहन्छु यो निरन्तर होस्, यसलाई चाहिँ कन्टिन्यू होस् हो, यसलाई राज्यले पनि अलिक विशेष ध्यान दिनुपर्छ, अब कसरी जाने कसरी गर्ने भन्ने कुरा, हामीले चाहिँ खेल्दाखेरि चाहिँ धेरै धेरै टप फाइभ हुन्छ, एकदम एकदम टप फाइभ हुन्छ, हाम्रो त्यो हाम्रो यहाँ ट्रेनिङ हाम्रो क्षमताले सक्दैछ त डेफिनेटली सक्दैन त्यो होइन, मैले पनि धेरै कोसिस गराएको थिएँ होइन, सक्दै सकेन कि, किनभने त्यो लेभलै एकदम हाई हुन्छ, एकदम प्रेसर हुन्छ, एकदम हाई हुन्छ, त्यसो कारणले अब चाहिँ कन्टिन्यू चाहिँ पाराले चाहिँ अब अर्को वर्ष पनि यस्तै खालको मेडलका साथ चाहिँ मेडल ल्याउँछ भन्ने आशा छ मलाई चाहिँ। तपाईँले 2004 एथेन्स ओलम्पिकको लागि होइन भन्ने पहिलो नेपाली खेलाडी छनौट भएर पुग्नुभएको खेलाडी, एउटा इतिहास रच्नुभएको थियो, त्यतिखेरको माहौल सम्झिँदाखेरि त्यतिखेरको त्यो रिङ ओलम्पिक्सको प्रेसर, ओलम्पिक्समा गएर फाइट खेल्दाखेरि चाहिँ होइन कस्तो किसिमको चाहिँ माहौल हुन्छ र त्यसरी जित्नु चाहिँ जित्दाखेरिको चाहिँ कस्तो हुन्छ जस्तो तपाईँलाई लाग्छ, तपाईँको अनुभव चाहिँ सुनाइदिनुहोस् न। अहिले नेपाली खेलकुदलाई साँच्चै नै भन्यो भने नेपाली खेलकुदलाई गर्वमा एकदम गर्ने चाहिँ महिलाहरू नै विशेष छ, अहिले डेफिनेटली पलिसा, अहिले पलिसा आयो ओलम्पिकबाट पाराबाट मेडल ल्याउने, अब सविता राज भण्डारी छ होइन, म आफैले क्वालिफाई भएर फर्स्ट नेपाली क्वालिफाई भएर ओलम्पिक खेलेँ, फर्स्ट नेपाली एसियन च्याम्पियन चाहिँ च्याम्पियनसिपमा गोल्ड मेडल भएर मैले आफूले कन्ट्रीलाई गोल्ड मेडल दिएँ, अहिले स्विमिङको त्यस्तै छ, अब एरिका त्यस्तै छ होइन, गौरीका त्यतिकै छ होइन, र खेल्दाखेरि रिङमा चाहिँ सबैलाई एकदम प्रेसर हुन्छ, हिजो मैले पलिसालाई पनि त्यही देखिरहेको थिएँ, मैले त्यो खेल्दाखेरि उसको त्यो प्रेसर त्यो चामहरू त्यो देखिरहेको थिएँ उसको होइन, एकदम प्रेसर हुन्छ, जसले त्यो थामेर खेल्न सक्छ उही विन भइहाल्छ, सबै 19-20 हो, हिजो पलिसा मैले भने डिजर्भ गर्थ्यो फाइनल खेल्न डिजर्भ गर्थ्यो ऊ, एकदम नै डिजर्भ गर्थ्यो। जस्तो अब पछिल्लो समय चाहिँ भनौँ न तेक्वान्दोमा एउटा इतिहास छ हाम्रो होइन, नेपालले जुन पनि सक्सेस पाएको छ, अब अहिले फेरि हालसम्म नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठुलो सक्सेस पलिसाले ल्याउनु भएको छ होइन, ओभरअल तेक्वान्दो खेल्ने एउटा जुन एउटा भनौँ न एउटा मोमेन्टम छ अहिले, अब यसलाई कन्टिन्यू गर्ने चाहिँ भनौँ न सङ्घ सरकारवालाले के गर्नुपर्छ जस्तो लाग्छ, किनभने पछिल्लो समय अलिकति अन्तर्राष्ट्रिय सहभागिता पनि अलिकति कम, सक्सेस पनि कम भइरहेको अवस्थामा हो, अब बिचमा हामी ताइक्वान्दोको अलिकति सक्सेस कम भइरहेको थियो, अहिले पलिसाले जुन एचिभ लिएर आएको छ त्यसले फेरि एउटा स्पिड बढाएको छ होइन, मलाई लाग्छ अहिले ताइक्वान्दो पनि सिरियस छ होइन, यो कुरामा अहिले नयाँ हाम्रो कोच आइरहेछ, नयाँ कोच फरेन कोचले ट्रेनिङ दिइरहेछ, र बिस्तारै रिजल्ट अब मलाई लाग्छ बिस्तारै रिजल्ट एसियन गेममा साफ गेममा पनि देख्छ चाँडै नै, ताइक्वान्दोले अझ ऐतिहासिक मेडलहरू ल्याउँछ राज्यको लागि। जस्तो अब यो पलिसाले पनि ठ्याक्कै भनेको थियो म्यान्चेस्टरमा गएर बेलायतमा गएर जम्मा जम्मी 1 महिना चाहिँ जुन एउटा तयारी गर्न पाउँदाखेरि चाहिँ यो रिजल्ट आयो भने लगानी गर्ने हो भने हामी सक्छौँ भन्ने किसिमको एउटा चाहिँ सन्देश उसले दिएको छ होइन, उसले पनि आफूले पनि भनेको छ लगानी हुनुपर्छ, थोरै लगानीमा त हामीले यति गर्न सक्यौँ भने हामी सक्छौँ, तर राज्यले हामीलाई लगानी गर्नुपर्छ भन्नुभएको छ, तपाईँ चाहिँ अहिले तालिम प्रथा प्रशिक्षण विभागको चाहिँ उपनिर्देशक पनि हुनुहुन्छ, यो हिसाबले चाहिँ कसरी चाहिँ यो तालिमहरूलाई अझ यो खेलाडीहरूलाई अन्य गेमहरूलाई पनि अगाडि लानको लागि चाहिँ राज्यले परिषदले के कस्तो कामहरू गर्नुपर्छ जस्तो लाग्छ? होइन अहिले अब खेलकुद परिषद पनि लागिरहेछ होइन, अब 12 महिना ट्रेनिङ हुनुपर्छ, विशेष प्याकेजहरू स्पेसल प्याकेजहरू होइन ट्यालेन्टहरू ल्याइरहेछ, अहिले बिचमा मात्रै ब्रेक भएको होइन, पलिसाले भने जस्तो राज्यले लगानी गर्यो भने डेफिनेटली नेपाली खेलाडीहरू यो हावापानी नै त्यस्तो छ होइन, थोरै मेहनत गर्यो भने रिजल्ट राम्रो दिन्छ होइन, अब राज्य अझै सिरियस हुन्छ जस्तो लाग्छ होइन, गर्नुपर्छ सबै लागेर सबै लागेर गर्नुपर्छ, सबै खेलकुद परिषद हाम्रो तालिम भयो राज्य सबै लागेर गर्नुपर्छ, अझै राम्रो सक्सेस ल्याउँछ त्यसपछि।